नमस्ते सम्पूर्ण हाम्रो भ्युअरहरुमा, तपाईहरु सन्चै अनि आरामै हुनुहुन्छ होला। र सधैँ जसरी आज पनि मैले सेकेन्ड ह्यान्ड बाइक र स्कुटरहरुको भिडियो तपाईहरुको सामु लिएर आइसकेको छु। आजको भिडियो पनि अन्तिम समय हेर्दिनु होला, के कस्तो लाग्छ भनेर तल कमेन्ट पनि गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियो सिधै सुरु गरौँ है त। आज यस भिडियोको पहिलोमा भने NS200 रहेको छ व्हाइट कलरमा। यो चाहिँ लगभग 2020 मोडलको बाइक हो। लोअर चाहिँ यसको प्रदेश 3019 रहेको छ। बाइक चाहिँ टोटल्ली ब्रान्ड न्यू कन्डिसनमा छ। यो चाहिँ एफआई विथ एबिएस भएको बाइक हो। यो बाइक चाहिँ सिङ्गल ह्यान्डेड रहेको छ है त। यो चाहिँ अहिलेसम्म जम्मा 5000 किलोमिटर मात्र रन भएको हो। कम्पनी वारेन्टी सहित आउँछ भन्नुभएको छ। लाइक न्यू नै छ, त्यस्तो स्क्र्याचहरू कतै पनि छैन, भनौँ न टुटफुटहरू कतै पनि छैन यो बाइकको। ओभरअल उहाँले ट्याक्सहरू अप टु डेट क्लियर गरेर दिनुहुन्छ हजुरहरूलाई। र यसको लोकेसन भने यो गट्ठा घरमा रहेको छ है त। र त्यसै गरी उहाँले यसको प्राइस राख्नुभएको छ 3,15,000, 3,15,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र लिने मान्छेलाई त्यसमा नै नेगोसिएसन चाहिँ उहाँले अवश्य गरिदिनै हाल्नुहुन्छ। र अर्को भने हामीसँग पल्सर 220F रहेको छ। यो चाहिँ लगभग 2015 मोडलको बाइक हो। बाइकको आउटलुक चाहिँ लगभग फाइन कन्डिसनमा छ। यो इन्जिन चाहिँ सिल प्याक नै हो भन्नुभएको छ। उहाँले चाहिँ अहिलेसम्म यो इन्जिनलाई खोल्नु भएको रहेछ। टायर पनि लगभग फ्रेस नै देखिन्छ। बाइकको कन्डिसन चाहिँ एकदम राम्रो छ भन्नुभएको छ। र लिने बेला चाहिँ हजुरले कन्डिसनको बारेमा चाहिँ अवश्य ख्याल राख्नुहोला। ओभरअल चाहिँ बाइक फाइन छ भन्नुभएको छ। हजुरले चाहिँ कल गर्न सक्नुहुन्छ, टेस्ट राइड एभाइलेबल रहेको छ है त। र त्यसै गरी उहाँले यो बाइकको प्राइस राख्नुभएको छ 1,45,000, 1,45,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र लिने मान्छेलाई 5,000-7,000 चाहिँ मजाले डिस्काउन्ट रहेको छ। सम्पर्क गर्न सक्नुहुन्छ, भनौँ न मेन्टेनेन्सहरू चाहिँ हजुरले केही पनि गर्नु पर्दैन यो बाइकको। र अर्को भने हामीसँग अपाचे आरटिआर 204V रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो। बाइक हेर्न सक्नुहुन्छ म्याट ब्ल्याक कलरमा रहेको छ। र लड चाहिँ यो बागमतीको 90 रहेको छ। यो बाइक चाहिँ जेन्युन कन्डिसनमा छ, भनौँ न अहिलेसम्म चाहिँ यो 28,000 किलोमिटर रन भएको बाइक हो। भनौँ न मिटरहरूमा त्यस्तो केही पनि छेडछाड गर्नुभएको रहेछ। ओभरअल फाइन कन्डिसनमा छ भन्नुभएको छ। यो बाइक चाहिँ सिङ्गल ह्यान्डेड नै रहेको छ। र उहाँले चाहिँ यो बाइकमा वारेन्टी पनि दिन्छु इन्जिनको भन्नुभएको छ है त। के कस्तो लाग्छ हेर्न सक्नुहुन्छ। लगभग फाइन छ, टायर पनि लगभग एकदम राम्रो कन्डिसनमा रहेको छ। र प्राइस राख्नुभएको छ उहाँले 1,70,000, 1,70,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र लोकेसन भने भक्तपुरमा रहेको छ। र त्यसै गरी अर्को भने डिओ स्कुटर रहेको छ। यो चाहिँ 2017 मोडलको स्कुटर हो। लड्छ यो बागमतीको 93 रहेको छ। स्कुटरको आउटलुक चाहिँ एकदम राम्रो देखिएको छ। टायर पनि लगभग फ्रेस छ, इन्जिनको कन्डिसन पनि राम्रो नै छ। जम्मा 15,000 किलोमिटर रन भएको इन्जिन हो भन्नुभएको छ। र हजुरहरूले पनि पर्सनल्ली चेक गर्न सक्नुहुन्छ। माइलेज चाहिँ 35+ नै दिन्छ भन्नुभएको छ सिटीमा। ट्याक्सहरू 2079 चाहिँ अप टु डेट क्लियर भएरै आउँछ। ओभरअल चाहिँ फाइन कन्डिसनमा रहेको छ। र त्यसै गरी उहाँले यसको प्राइस राख्नुभएको छ 1,50,000, 1,50,000 चाहिँ यो स्कुटरको प्राइस रहेको छ। र अर्को भने हामीसँग यामाहाको FZ250 रहेको छ। हेर्न सक्नुहुन्छ बाइक चाहिँ फुल्ली ब्ल्याक कलरमा रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो। बाइकको बडी चाहिँ एकदम राम्रो छ, भनौँ न यो बाइकको बडीमा चाहिँ त्यस्तो टुटफुटहरू कतै पनि छैन। उहाँले चाहिँ रिसेन्टली यसको कोन बेरिङ चेन्ज स्प्रकेट पनि चेन्ज गर्नुभएको रहेछ। ओभरअल बाइक चाहिँ एकदम कन्डिसनमा राख्नुभएको छ। पावरदेखि लिएर पिकअप एकदम एक्सिलेन्ट छ भन्नुभएको छ। र त्यसै गरी उहाँले यसको प्राइस राख्नुभएको छ 2,40,000, 2,40,000 चाहिँ यो बाइकको प्राइस राख्नुभएको छ। र लोकेसन भने अहिले हाल काठमाडौँमा रहेको छ। अर्को भने हामीसँग केटिएम RC200 रहेको छ। यो चाहिँ 2016 मोडलको बाइक हो। लड चाहिँ यो बागमतीको 80 रहेको छ। बाइकको आउटलुक हेर्न सक्नुहुन्छ लगभग फाइन छ। यसको फेयरिङहरूमा त्यस्तो स्क्र्याचहरू कतै पनि छैन। यो चाहिँ सिङ्गल ह्यान्डेड बाइक रहेको छ। उहाँले चाहिँ सिङ्गल युज गर्दै आइरहनु भएको छ। ट्याक्सहरू चाहिँ अप टु डेट क्लियर गरेर दिन्छु भन्नुभएको छ। र ओभरअल बाइक फाइन कन्डिसनमा छ, हजुरले हेर्न सक्नुहुन्छ लुक्स वाइज पनि। र त्यसै गरी यसको प्राइस राख्नुभएको छ 2,85,000, 2,85,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र लोकेसन भने यो हाल ललितपुरमा रहेको छ। अर्को अलिक कम रेन्जको होन्डा साइन रहेको छ। 2017 मोडलको बाइक हो। बाइक चाहिँ एकदम जेन्युन कन्डिसनमा छ। हेर्न सक्नुहुन्छ अहिलेसम्म यो बाइकमा कुनै पनि स्क्र्याचेसहरू रहन्छ। एकदम राम्रो कन्डिसनमा राख्नुभएको रहेछ। र बाइक चाहिँ अहिलेसम्म जेन्युन 27,000 किलोमिटर चाहिँ रन भइसकेको हो। टायर पनि उहाँले रिसेन्टली चेन्ज गर्नुभएको रहेछ। पावरदेखि लिएर पिकअप एकदम राम्रो छ, भनौँ न नयाँ जस्तै कन्डिसनमा छ भन्नुभएको छ। र उहाँले चाहिँ यसमा वारेन्टी सहित दिन्छु भन्नुभएको छ यो बाइकमा। र हजुरहरूले यो बाइकको ट्याक्सहरू पनि क्लियर भएरै आउँछ। ओभरअल बाइक चाहिँ एकदम राम्रो कन्डिसनमा छ। सम्पर्क गर्न सक्नुहुन्छ, नम्बर चाहिँ मैले डिस्प्लेमा राखिदिएको छु। र यदि हजुरहरूलाई यो भिडियो मन परिरहेको छ भने एउटा लाइक गराउँछु, अवश्य नबिर्सिनु होला है त। र अर्को भने हामीसँग FZS भर्जन 2 रहेको छ। यो चाहिँ 2018 अन्तिमतिरको मोडलको बाइक हो। लड चाहिँ यसको प्रदेश 3001 रहेको छ। बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ, एकदम राम्रो कन्डिसनमा छ। र यो बाइकको बडीमा चाहिँ त्यस्तो टुटफुटहरू कतै पनि छैन। च्यासिस पनि एकदम राम्रो कन्डिसनमा छ भन्नुभएको छ। र टायर पनि लगभग फ्रेस देखिन्छ। ओभरअल चाहिँ एकदम राम्रो कन्डिसनमा छ, भनौँ न हजुरले चाहिँ वारेन्टी पनि पाउन सक्नुहुन्छ यो बाइकबाट। र त्यसै गरी उहाँले ट्याक्सहरू अप टु डेट क्लियर गर्नुभएको छ। र उहाँले चाहिँ यो
बाइकको प्राइस राख्नुभएको छ 190,000 190,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र त्यसै गरी अर्को भने होन्डाको हर्नेट रहेको छ 2017 मोडलको बाइक हो, लड्चियो बागमतीको 88 रहेको छ। आउटलुक्स वाइज चाहिँ एकदम राम्रो छ, तर लिने बेला चाहिँ हजुरले पर्सनली चेकअप गर्न सक्नुहुन्छ। तर यदि हजुरलाई कन्डिसनको बारेमा त्यति नलेज छैन भने चाहिँ हजुरले सोरुम कि त यसको ग्यारेजमा लगेर पनि चेक गराउनु होला। र बाइक चाहिँ ओभरअल फाइन देखिएको छ। र त्यसै गरी उहाँले यो बाइकको प्राइस राख्नुभएको छ 175,000 175,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र उहाँले चाहिँ यो बाइकको लोकेसन दिनुभएको छ ललितपुरमा है त। र त्यसै गरी होन्डाको एभिएटर हेर्न सक्छौँ, 2015 मोडलको स्कुटर हो, लड्चियो बागमतीको 65 रहेको छ। स्कुटरको आउटलुक्स हेर्न सक्नुहुन्छ, स्क्र्याचहरू टुटफुटहरू कतै पनि छैन, एकदम राम्रो कन्डिसनमा देखिएको छ। यो चाहिँ कम्पनी पेन्ट नै हो भन्नुभएको छ, कुनै डेन्ट पेन्ट गराउनु भएको छैन। भनौँ न इन्जिन चाहिँ एकदम फाइन कन्डिसनमा छ, जसले हेर्छ त्यसले स्योर लिन्छ भन्नुभएको छ। र त्यसै गरी उहाँले यो स्कुटरको प्राइस राख्नुभएको छ 105,000 105,000 चाहिँ यो स्कुटरको प्राइस रहेको छ। र त्यसमा नि केही थोरै नेगोसिएल चाहिँ गर्न सकिन्छ भन्नुभएको छ, र सम्पर्क गर्न सक्नुहुन्छ, नम्बर चाहिँ डिस्प्लेमा रहेको छ। र त्यसै गरी अर्को भने फसिनो स्कुटर रहेको छ, यो चाहिँ 2019 मोडलको स्कुटर हो। स्कुटर चाहिँ लाइक ब्रान्ड न्यू कन्डिसनमा छ, धेरै युज नभएको स्कुटर हो। ओभरअल चाहिँ एकदम फाइन कन्डिसनमा छ, सिङ्गल ह्यान्डेड रहेको छ स्कुटर चाहिँ। स्कुटरमा चाहिँ त्यस्तो टुटफुटहरू स्क्र्याचहरू कतै पनि छैन, ओभरअल चाहिँ A1 कन्डिसनमा छ। र यसको प्राइस राख्नुभएको छ उहाँले 155,000 155,000 चाहिँ स्कुटरको प्राइस रहेको छ। र माइलेज भने पनि यो स्कुटरले चाहिँ 35 40 दिन्छ भन्नुभएको छ है त। र यसमा चाहिँ एक्सचेन्ज पनि एभाइलेबल छ, र हजुरहरूले चाहिँ कम रेन्ज या हाई रेन्जको स्कुटर बाइकहरू सब पनि एक्सचेन्ज गराउन सक्नुहुन्छ। र त्यसै गरी अर्को भने हामीसँग केटिएम ड्युक 390 रहेको छ, 2018 मोडलको बाइक हो। उहाँले चाहिँ यो बाइकलाई अञ्चलीकरण गराउनु भएको रहेछ, र यसको चाहिँ ओभरअल एकदम राम्रो कन्डिसनमा छ भन्नुभएको छ। इन्जिन एकदम जेन्युन छ, सिल प्याक नै रहेको छ। यो बाइक चाहिँ उहाँले धेरै युज नगरेको कारण उहाँले सेल गर्न लाग्नु भएको रहेछ। यो चाहिँ अहिलेसम्म जम्मा 14,000 प्लस किलोमिटर रन भएको बाइक हो। टायरदेखि लिएर यसको इन्जिन एकदम राम्रो कन्डिसनमा छ, चेन्ज प्लकेट पनि नर्मल कन्डिसनमै छ भन्नुभएको छ। र हजुरले चाहिँ केही पनि मेन्टेनेन्सहरू चाहिँ गर्नु पर्दैन। यो बाइकमा चाहिँ एकदम धेरै फिचर्सहरू रहेको छ, र यसमा चाहिँ डुअल च्यानल एबिएस पनि रहेको छ, भनौँ न सेफ्टी पनि एकदम राम्रो रहेको छ। र त्यसै गरी उहाँले यो बाइकको प्राइस राख्नुभएको छ 6,00,000 6,00,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र त्यसमा नि एकदम राम्रो नेगोसिएल चाहिँ गरिदिन्छु भन्नुभएको छ। र त्यसै गरी उहाँले चाहिँ यसको नम्बर राखिदिनु भएको छ, सम्पर्क गर्न सक्नुहुन्छ है त। र लोकेसन भने यो पनौतीमा रहेको छ। आज यस भिडियोको अन्तिममा भने FZS Version 2 रहेको छ, यो चाहिँ लगभग 2015 मोडलको बाइक हो। लड चेसको बागमतीको 69 रहेको छ। बाइकको आउटलुक चाहिँ लगभग फ्रेस छ। यो बाइकमा चाहिँ त्यस्तो स्क्र्याचहरू कतै पनि छैन, एकदम जेन्युन कन्डिसनमा चलाउनु भएको रहेछ। दुवै टायर पनि फ्रेस देखिन्छ। पावरमा चाहिँ केही पनि कम्प्रोमाइजहरू गर्नु पर्दैन हजुरहरूले। र ट्याक्सहरू पनि उहाँले आफै क्लियर गरेर दिनुहुन्छ यो बाइकको। र त्यसै गरी उहाँले प्राइस राख्नुभएको छ 130,000 130,000 चाहिँ यो बाइकको प्राइस रहेको छ है त। लगभग आजको भिडियो पनि यति नै थियो। हजुरलाई आजको अपडेट के कस्तो लाग्यो बाइक र स्कुटरहरूको, अन्तिम समय हेरिदिनु भएको छ भने एउटा लाइक गर्न नबिर्सिनु होला। र आगामी दिनहरूमा कुन कुन बाइक स्कुटर कारहरूको भिडियो चाहियो त्यो पनि कमेन्ट गरिदिनु होला, म त्यही अनुसारको ल्याउनेछु। यति भन्दै आजको लागि चाहिँ हस्त, धन्यवाद।